हामी छौ क्रस गर्ने भिडियो त होइन हजुरले जस्तो मान्छेहरूले गर्दा हामीले दुःख पाइरहेको छौँ उहाँले दुःख पाउनु भएको छ या हामीले मैले देख्दा देखेको सुन्न सक्दैन कुनै कामको लागि आज हामी यो बाटो आएकै छैन हामी यतादेखि तपाईँको अनि हजुर काम त के हो यो हजुरको काम के हजुरको काम चाहिँ तलाई उहाँ हो हामी एउटा ट्याक्सीवाला होइन हामी चाहिँ बसिरहेको छ होइन पछाडि सुन्नु न अनि उहाँले सरासर गल्ती गर्नु भएको छ यो अन्याय हो ए सुन्नु न चुप लाग्नु किन त चुप लाग्ने उहाँले त्यति चिटकाट दिए हुन्छ उहाँले भर्खरै उहाँलाई थाहा थिएन हजुर थाहा थिएन अहिले भर्खर यहाँदेखि आएको हो र अनि उहाँले सोध्नु भयो खै भनेर कोही पर्दैन म उहाँको ट्याक्सीमा बसेको मान्छे हो म बोल्न सक्छु होइन दिँदैन किन दिने किन दिने उहाँलाई मेरो गल्ती छैन होइन हुन्छ हुन्छ अफिसले लानु त्यसपछि हाम्रो हामीले हामीले एक्सन लिन्छौँ त्यतिखेर उहाँले अफिस हजुरको ध्वस मात्रै देखाएर हुन्छ हजुरले यस्तो गर्छ नि अब सबै जनताहरूले हल्ला गर्छ त हजुरले प्रुफ देखाउनुहोस् न हजुरले देखाउनु दिँदैन हामी गाडी के बस्ने यो खै लाइसेन्स छ हजुरको लाइसेन्स त्यसो हिँड्नुहोस् प्रुफ देखाउनुहोस् तपाईँ गाडीमा बस्नु म लिएर बस्ने गाडीमा किन बस्ने हामी किन बस्ने हाम्रो समय हजुरले सक्नु छ हजुरको गल्ती हामीले मजाले चौधरी के अरे भन्छ हाम्रो त यहाँ बिचरा भाइहरू यो लाइनबाट सिधा आउनुभएको छ रत्नबाङदेखि उहाँले चाहिँ लाइन क्रस गरेर त्यतिकै चिट काट्नु भयो यसरी हाम्रो नेपालको ट्राफिकहरू यस्तो आउनुहुन्छ ल दाइ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूको ट्राफिक दाइहरूले यस्तो गर्नुभएकोमा तपाईँलाई चित्त बुझ्दैन भन्दै त्यहाँ जानु हामीलाई तपाईँले यदि चित्त बुझ्दैन भन्दा के चाहनु मलाई